टपिक छ इलेक्ट्रिक पोटेंशियल ड्यू टू अ पॉइंट चार्ज अथवा इलेक्ट्रोस्टैटिक पोटेंशियल ड्यू टू अ पॉइंट चार्ज। So electric potential due to a point charge. Electric potential due to a point charge. एउटा पोइन्ट चार्ज को इलेक्ट्रोस्टैटिक पोटेंशियल अथवा इलेक्ट्रिक पोटेंशियल कस्तो हुन्छ? एउटा पोइन्ट चार्ज को इलेक्ट्रोस्टैटिक पोटेंशियल अथवा इलेक्ट्रिक पोटेंशियल कस्तो हुन्छ र यसलाई हामीले कसरी गर्नुपर्छ त्यो हामी पहिला के गर्नुपर्छ त भन्दाखेरि चाहिँ एउटा चार्ज कन्सिडर गरौँ, पोइन्ट चार्ज कन्सिडर गरौँ। कन्सिडर अ पोजिटिभ पोइन्ट चार्ज, consider a positive point charge placed at origin O। एउटा पोजिटिभ टेस्ट चार्ज हामीले कन्सिडर गर्यौं जसलाई चाहिँ हामीले पोइन्ट O मा राखिदियौं, placed at origin O। Now we wish to calculate the electric potential. We wish to calculate the electric potential at point P from at a distance, point P at a distance from O। र हामीले चाहिँ त्यो पोइन्ट P को इलेक्ट्रोस्टैटिक पोटेंशियल अथवा इलेक्ट्रिक पोटेंशियल हामीले क्याल्कुलेट गर्न चाहदैछौं र त्यो पोइन्ट P चाहिँ ओरिजिन देखि at a distance r from the origin र त्यो पोइन्ट चाहिँ कति टाढो छ ओरिजिन भन्दाखेरि चाहिँ r डिस्टेन्स टाढो छ। अब हामी के गर्छौं त भन्दाखेरि चाहिँ त्यो पोइन्ट कन्सिडर गरौँ, यो पोइन्ट हो ओरिजिन, यहाँनिर हामीले q कन्सिडर गरेको छ चार्ज। अब यहाँदेखि यता आउँदाखेरि यो डिस्टेन्समा हाम्रो p छ र यो o देखि p सम्मको डिस्टेन्स r हो, यति डिस्टेन्स r हो र यो पोइन्ट को हामीले इलेक्ट्रिक पोटेंशियल हामीले क्याल्कुलेट गर्नु पर्ने छ। र अलिकति यतापट्टि हामीले अर्को पोइन्ट पनि राखिदियौं, त्यो पोइन्ट चाहिँ हो b, अनि अझै यता हामी राखिदियौं पोइन्ट a, अनि यहाँदेखि उता हाम्रो इन्फिनिटी छ। जुन कुरा अघिको क्लासमा गरिएको थियो त्यही कुरा हुँदैछ। यहाँनिर हामीले चार्जलाई इलेक्ट्रिक पोटेंशियल भनेपछि त्यो डेफिनेसनलाई फलो गर्नु पर्यो हामीले। इलेक्ट्रिक पोटेंशियल, इलेक्ट्रोस्टैटिक पोटेंशियल भनेपछि त्यो डेफिनेसनलाई फलो गर्नु पर्यो। त्यो जुन चाहिँ हाम्रो अघिको क्लासको डेफिनेसन थियो, इट इज अमाउन्ट अफ वर्क डन टु मुभिङ अ युनिट पोजिटिभ चार्ज फ्रम इन्फिनिटी टु दैट पोइन्ट अगेन्स्ट द इलेक्ट्रिक फिल्ड। भनेपछि यो डिरेक्सनमा इलेक्ट्रिक फिल्ड छ, ओ देखि यो डिरेक्सनमा जाँदैछ इलेक्ट्रिक फिल्ड, भनेपछि हामीले चार्जलाई चाहिँ यो डिरेक्सनमा ल्याउँदैछौँ एगेन्स्ट द इलेक्ट्रिक फिल्ड। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यो ए सम्मको डिस्टेन्स चाहिँ ओरिजिन देखि ए सम्मको डिस्टेन्सलाई हामी x कन्सिडर गरौँ। यहाँदेखि ए सम्मको डिस्टेन्स चाहिँ x हो। सपोज हामीले के गर्यौं त भन्दाखेरि चाहिँ चार्जलाई चाहिँ इन्फिनिटीबाट ल्याएर ए मा राखिदियौं, यो चार्ज हामीले इन्फिनिटीबाट ल्यायौं क्यू नट। सपोज अ टेस्ट चार्ज क्यू नट, placed at A is placed at point A, is placed at point A
Suppose a test charge Q naught is placed at point A at a distance x, at a distance x from O, अब जब हामीले टेस्ट चार्जलाई चाहिँ इन्फिनिटीबाट यो पोइन्टमा ल्याएर राख्छौँ, यो पोइन्टमा ल्याएर राख्दाखेरि चाहिँ यो क्यू र क्यू नटमा चाहिँ दुईटामा फोर्स एक्ट गर्छ र त्यो फोर्स यो कुलम्ब फोर्स, त्यो फोर्सलाई चाहिँ कुलम्ब फोर्स भनिन्छ। बाई कुलम्ब फोर्स, बाई कुलम्ब्स ल, electrostatic force acting on Q naught, acting on test charge is F equals to 1 by 4 pi epsilon naught q naught by x square। यो चाहिँ हो हाम्रो इलेक्ट्रोस्टैटिक फोर्स। र जब हामीले यो चार्जलाई चाहिँ इन्फिनिटीबाट पोइन्ट ए मा ल्याउँछौँ र यो पोइन्ट ए मा ल्याउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ इलेक्ट्रोस्टैटिक फोर्स एक्ट गर्छ यो क्यू नट माथि, इलेक्ट्रोस्टैटिक फोर्स एक्ट गर्छ यो क्यू नट माथि, र त्यो इलेक्ट्रोस्टैटिक फोर्स हो कुलम्ब फोर्स। र यसलाई हामी इक्वेसन नम्बर 1 भन्न सकिन्छ। यो इक्वेसन नम्बर 1 भयो। अब हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यो पोइन्ट ए बाट बी तिर चार्जलाई ल्याउँदाखेरि सानो डिस्टेन्स dx डिस्टेन्समा चाहिँ चार्जलाई हामीले क्यू नटलाई चाहिँ ए देखि बी तिर ल्यायौँ। किन हामीले अझै यहाँ पी सम्म ल्याउनु पर्ने छ, किन भन्दाखेरि चाहिँ यो पी को इलेक्ट्रोस्टैटिक पोटेन्शियल हामीले क्याल्कुलेट गर्नुपर्ने छ र हामीले पी सम्म ल्याउनु पर्ने छ। बिस्तारीसँग हामीले चार्जलाई चाहिँ ए देखि बी मा ल्यायौँ। किन चाहिँ बेसी बिस्तारै ल्याइन्छ, किन चाहिँ त्यसलाई छिटो ल्याउन सकिँदैन, किन एकैचोटि हामीले पी मा ल्याउन सक्दैनौँ भन्दाखेरि चाहिँ इलेक्ट्रोस्टैटिक पोटेन्शियल चाहिँ पाथसँग चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। त्यसै कारणले गर्दा हामी बिस्तारीसँग ल्याउँछौँ र एकैचोटि हामीले ल्याउनु सक्दैनौँ, यसले अर्कै पाथ फलो गर्छ, एकैचोटि ल्याउन सक्दैन, बिस्तारै ल्याउन सक्छौँ। अर्को कुरा के हो भन्दाखेरि चाहिँ हामीले एगेन्स्ट द इलेक्ट्रिक फिल्ड ल्याउँदैछौँ, त्यसै कारणले गर्दा हामीले छोटो छोटो पाथ गर्दै त्यो जुन चाहिँ पोइन्ट युनिट चार्जलाई, टेस्ट चार्जलाई छोटो छोटो पोइन्ट गर्दै, छोटो छोटो लेन्थ गर्दै हामी टुवर्ड्स ओरिजिन सार्छौँ बिस्तारैसँग। ओके, अब हामीले जब सार्छौँ भनेपछि सार्दाखेरि हामीले त्यहाँनिर काम गर्दैछौँ, सार्ने काम गर्दैछौँ भनेपछि त्यो वर्क डन हामीलाई चाहिन्छ। वर्क डन निकालौँ, पहिला वर्क डन निकालौँ। वर्क डन निकाल्दाखेरि पहिला हामी द फोर्स एक्ट अवे फ्रम द चार्ज, the force F act away from charge Q naught, away from charge Q naught हुँदैन, Q हुन्छ। The small work done in moving the test charge, the small work done in moving a test charge from point A to B against the electric field is dW equals to
हाम्रो वर्क डन को डेफिनेसन हो फोर्स इन्टु डिस्प्लेसमेन्ट, र डिस्प्लेसमेन्ट चाहिँ dx हो। स्मल वर्क डन चाहिँ dx डिस्प्लेसमेन्ट, चार्जलाई चाहिँ dx डिस्प्लेस गर्दाखेरि चाहिँ स्मल वर्क डन हुन्छ भनेपछि एफ dx भयो, dw इक्वल्स टु एफ dx भयो। त्यसरी नै हामीले अझै यता पोइन्ट पी मा ल्याउँदाखेरि यसै dw नै गर्नुपर्छ। त्यो पोइन्ट पी मा ल्याउनको लागि धेरैवटा dw हुनुपर्छ, धेरैवटा वर्क डन हुनुपर्छ, स्मल वर्क डन हुनु पर्यो। भनेपछि अब यहाँनिर के छ त भन्दाखेरि चाहिँ जुन डिरेक्सनमा इलेक्ट्रिक फिल्ड छ त्यसको अपोजिट डिरेक्सनमा हामीले चार्जलाई ल्याइरहेको छौँ तर सेम स्ट्रेट लाइनमा। भनेपछि त्यतिखेर यहाँनिर एङ्गल क्रिएट हुन्छ 180 डिग्री। भनेपछि यसको जुन चाहिँ एफ डट डिएक्स, वर्क डन इज अ स्केलर क्वान्टिटी, वर्क डन इज स्केलर भनेपछि यसमा डट प्रडक्ट छ, डट प्रडक्ट भनेपछि एफ डिएक्स कस थीटा। हामीले याद राख्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ जहाँनिर चाहिँ पर्पेन्डिकुलर कम्पोनेन्ट छ त्यहाँनिर चाहिँ साइन थीटा हुन्छ, र जहाँनिर चाहिँ हरिजोन्टल कम्पोनेन्ट छ त्यहाँनिर चाहिँ कस थीटा हुन्छ, र थीटा चाहिँ 180 डिग्री भयो। dw इक्वल्स टु एफ dx cos 180 डिग्री, cos 180 डिग्री dw इक्वल्स टु एफ dx माइनस 1, 180 को भ्यालु चाहिँ माइनस 1 भयो। dw इक्वल्स टु अब एफ dx माइनस 1 यो मल्टिप्लाई गर्दा माइनस एफ dx भयो। यहाँनिर हामीले एउटा कुरा बुझ्यौँ कि एगेन्स्ट द इलेक्ट्रिक फिल्ड चाहिँ जब चार्जलाई मुभ गरिँदैछ भने त्यतिखेर नेगेटिभ वर्क हुन्छ भन्ने कुरा बुझ्यौँ। एगेन्स्ट द इलेक्ट्रिक फिल्ड चाहिँ जब चार्जलाई मुभ गरिन्छ भने त्यतिखेर नेगेटिभ वर्क हुन्छ। अब यस्तै वर्क डन कतिवटा वर्क डनले चाहिँ पोइन्ट पीमा हामीले त्यो टेस्ट चार्जलाई ल्याउन सक्छौँ। कतिवटा वर्क डनले भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब हामीले इन्टिग्रेट गर्नु पर्यो। ओके, टोटल वर्क डन इन मुभिङ अ चार्ज Q naught from total work done in moving a test charge Q naught from infinity to point P is अब यो हुन्छ W, टोटल वर्क डन W हुन्छ, इन्टिग्रेसन गर्नु पर्यो। इन्टिग्रेसन भनेको सम हो, इन्टिग्रेसन अफ dW। अब इन्फिनिटी देखि पोइन्ट पी मा ल्याउँदैछौँ हामीले चार्ज Q नटलाई, इन्फिनिटी देखि पोइन्ट पी मा ल्याउँदैछौँ। अब हामी भ्यालु पुट गर्दियौँ। dW भनेको W इक्वल्स टु इन्टिग्रेसन अफ माइनस एफ dx भयो। अब f को भ्यालु हाम्रो f इक्वल्स टु 1/4 पाई एप्सिलन नट, तर हामीले यहाँ लिमिट लगाउनु पर्छ। लिमिट लगाउँदा कसरी लगाउने, अघिको जुन चाहिँ चार्ज छ प्लस क्यू ओ मा छ, यहाँदेखि के डिस्टेन्स टाढो यहाँनिर p छ, यो डिस्टेन्स r भयो, यहाँनिर b छ, अनि यहाँनिर a छ, अनि यहाँदेखि उता जाँदा इन्फिनिटी छ। इन्फिनिटीदेखि हामीले पोइन्ट पी मा ल्याउँदैछौँ भने यहाँनिर हुन्छ इन्फिनिटी, पोइन्ट पी भनेपछि ओ देखि पी सम्मको डिस्टेन्स हो आर। र बायो स्टुडेन्टलाई अलिक साह्रो पर्छ यसरी बुझ्ने, इन्फिनिटी देखि आर डिस्टेन्ससम्म ल्यायो, इन्फिनिटी देखि यहाँ ल्याउनु थियो भने 0 डिस्टेन्स हुन्थ्यो, कोइन्साइड हुन्थ्यो। इन्फिनिटी देखि पोइन्ट क्यूमा यो पोइन्ट ओ मै ल्याउनु थियो भने यहाँ 0 हुन्थ्यो। तर इन्फिनिटी देखि पी मा ल्याउँदैछ, कति टाढो ल्याउँदैछ
आर डिस्टेन्स टाढो ल्याउँदैछ। अब भ्यालु पुट गर्यौँ, डब्लु इक्वल्स टु इन्टिग्रेसन इन्फिनिटी टु आर, माइनसलाई बाहिर निकालिदिउँ, यो 1/4 पाई एप्सिलन नट 1/4 पाई एप्सिलन नट क्यु नट बाई एक्स स्क्वायर, अनि यो डिएक्स यहाँनिर हुन्छ, डिएक्स भयो। डब्लु इक्वल्स टु अब माइनस 1/4 पाई एप्सिलन नट अनि क्यु नट बाहिर निकालिन्छ, 1/x स्क्वायर डिएक्स, 1/x स्क्वायर डिएक्स भयो। यो एक्स स्क्वायरलाई रिभर्स मतलब रेसिप्रोकेट गर्दाखेरि डब्लु इक्वल्स टु माइनस क्यु नट बाई 4 पाई एप्सिलन नट इंटीग्रेशन ऑफ यहाँ लिमिट इन्फिनिटी टू आर यसलाई रिभर्स गर्दाखेरि एक्स टू दी पावर माइनस 2 डिएक्स। अब यहाँनिर हामीले इंटीग्रेशन याद गर्नु पर्यो, फर्मुला इंटीग्रेशन फर्मुला इंटीग्रेशन अफ एक्स टू दी पावर एन डिएक्स भनेको चाहिँ एक्स टू दी पावर एन प्लस 1 डिवाइडेड बाई एन प्लस 1 हुन्छ। भनेपछि यहाँ एन चाहिँ माइनस 2 छ, दिस इक्वल्स टू माइनस क्यू नट बाई 4 पाई एप्सिलन नट एक्स स्क्वायर को इंटीग्रेशन एक्स टू दी पावर माइनस 2 प्लस 1 डिवाइडेड बाई माइनस 2 प्लस 1 इन्फिनिटी टू आर। यो भयो डब्लु। वर्क डनमै छौँ हामी, जब वर्क डन कम्प्लिट हुन्छ अन्त मात्रै इलेक्ट्रोस्टैटिक पोटेन्शियल निकाल्न सकिन्छ। माइनस क्यू नट बाई 4 पाई एप्सिलन नट, अब यसमा फेरि एक्स टू दी पावर माइनस 1 बाई माइनस 1 भयो, किन माइनस 2 प्लस 1 इज माइनस 1, माइनस 2 प्लस 1 इज माइनस 1 र लिमिट हो इन्फिनिटी टू आर। W equals to minus Q naught by 4 pi epsilon naught, यसलाई फेरि उल्टा गरिदिउँ, माइनस 1 बाई एक्स इन्फिनिटी टू आर, यो माइनस इन्टु माइनस प्लस हुन्छ। W इक्वल्स टू क्यू नट, यो माइनसलाई मैले बाहिर निकालेँ, बाई 4 पाई एप्सिलन नट। अब हामीले 1 बाई एक्स इन्फिनिटी टू आर। अब यो क्यू नटलाई डब्लु को मुनि ल्याउने, डब्लु बाई क्यू नट इक्वल्स टू क्यू बाई 4 पाई एप्सिलन नट। अब यो भित्र लिमिट लगाउने, अप्पर लिमिट आर हुन्छ, एक्स को जग्गामा आर लेख्ने, 1 बाई आर माइनस लोअर लिमिट हुन्छ इन्फिनिटी 1 बाई इन्फिनिटी, 1 बाई इन्फिनिटी। W by Q naught equals to Q by 4 pi epsilon naught 1 by R minus any number by infinity भनेको 0 हो, any number by infinity is 0। अघिको क्लासमा हामीले गरेको थियौँ वर्क डन बाई चार्ज भनेको इलेक्ट्रोस्टैटिक पोटेन्शियल हो, डब्लु बाई क्यू नट भनेको भी हो, डब्लु बाई क्यू नट भनेको भी इक्वल्स टू यो 1 बाई आर आयो, यहाँनिर 1 बाई 4 पाई एप्सिलन नट लेख्ने, 1 बाई 4 पाई एप्सिलन नट, अनि यो क्यू र 1 मल्टिप्लाई गर्ने, क्यू बाई आर भयो। यो चाहिँ भयो इलेक्ट्रोस्टैटिक पोटेन्शियल अथवा इलेक्ट्रिक पोटेन्शियल ड्यू टू ए पोइन्ट चार्ज। अब यहाँनिर हामीले के हेर्न सकिन्छ भन्दाखेरि चाहिँ यो भी चाहिँ इन्भर्सली प्रोपोर्सनल छ आरसँग, 1 बाई आर, पाथसँग इन्डिपेन्डेन्ट छ। अनि अर्को कुरा के बुझिन्छ त भन्दाखेरि चाहिँ पोटेन्शियल इलेक्ट्रिक पोटेन्शियल छ त्यो स्पेरिकल सिमेट्री हुन्छ, स्पेरिकल सिमेट्री हुन्छ। सपोज यो चार्ज हो, यो एउटा चार्ज हो, यो चार्ज स्पेरिकल छ भने
त्यसले वरिपरि इलेक्ट्रिक फिल्ड बनाउँछ। त्यसले वरिपरि जुन चाहिँ इलेक्ट्रिक फिल्ड बनाउँछ त्यो इलेक्ट्रिक फिल्ड पनि स्पेरिकल सिमेट्री हुन्छ, साथसाथै इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल पनि स्पेरिकल सिमेट्री हुन्छ।